नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ, तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोन भित्र एउटा यस्तो खतरनाक गोप्य सेटिङ लुकेको छ। यदि तपाईले आफ्नो मोबाइल फोन चलाउँदाखेरि गल्तीले पनि यो खतरनाक गोप्य सेटिङलाई आफ्नो मोबाइलमा अन गर्नुभयो भने त्यो अवस्थामा यो 2019 मा तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरु आउन सक्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै महत्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको मोबाइल फोन भित्र लुकेको एउटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आजै आफ्नो मोबाइलमा यो खतरनाक गोप्य सेटिङलाई चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा तपाईको मोबाइलमा अगाडि पट्टी रहेको यो क्यामेराद्वारा कसैले तपाईमाथि निगरानी राख्न सक्छ, र सँगसँगै तपाईले फेसबुक इमो मेसेन्जरद्वारा भिडियो कलमा आफ्नो श्रीमतीसँग कुरा गर्दाखेरि गरेको त्यस्तो खालको गोप्य क्रियाकलापलाई कसैले रेकर्ड गरेर इन्टरनेटमा पब्लिक गर्न सक्छ। त्यसै कारणले गर्दा तपाईले भर्खरै आफ्नो मोबाइलमा लुकेको यो खतरनाक गोप्य सेटिङलाई बन्द गर्नुपर्ने हुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा लुकेको यो खतरनाक गोप्य सेटिङलाई कसरी बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस्, र यस्तै खालको अरु थुप्रै भिडियोहरु हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस्, र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्, र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला, र अब चाहिँ तपाईहरु सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ यस ई टी टी आई एन जी स्पेस ओ यप यप, र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। लता सुरु गरम साथीहरु, आफ्नो मोबाइलमा लुकेको यो खतरनाक गोप्य सेटिङलाई चेक गरेर बन्द गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ साइबर टोर फाइन्ड हिडन एप्स। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला, र त्यसपछि ओपन गर्नुहोस्, र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ स्पाई एप फाइन्डर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्, र अब चाहिँ तपाईले यहाँनिर एक मिनटसम्म वेट गर्नुपर्ने हुन्छ। भन्नाले तपाईको मोबाइलमा कुनै पनि स्पाई एप इन्स्टल रहेको छ कि छैन भन्ने कुरा यहाँनिर यो एपले स्क्यान गरिरहेको छ। त्यसै कारणले गर्दा तपाईले यहाँनिर एक मिनटसम्म वेट गर्नु होला, र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भर्खरै मेरो मोबाइलमा कुनै पनि स्पाई एप इन्स्टल रहेको छैन, त्यसै कारणले गर्दा यहाँनिर नो भनेर लेखेको छ। यदि तपाईको मोबाइलमा यहाँनिर कुनै पनि स्पाई एपको नाम देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्स एन्ड नोटिफिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्, र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप परमिसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्, र त्यसपछि यो क्यामेरा भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेका छन्, जुन जुन एपले तपाईको मोबाइलको क्यामेरा परमिसन लिएको छ ती सबै एपको नाम यहाँनिर देखाउनेछ, र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिनुहोला, अनि भर्खरै त्यो एपले स्क्यान गर्दाखेरि तपाईको मोबाइलमा जुन कुनै पनि एपको नाम देखाउँदै थियो तपाईले त्यो एपलाई यहाँनिर सर्च गर्नु होला, र त्यसपछि तपाईले त्यो एपको साइडमा रहेको यो क्यामेरा परमिसनको बटनमा एकचोटि टच गरेर त्यो स्पाई एपको क्यामेरा परमिसनलाई यहाँनिर बन्द गर्नु होला, र यति गरिसकेपछि अब त्यो स्पाई एप बनाउने व्यक्तिले तपाईको मोबाइलमा अगाडि पट्टि रहेको यो क्यामेराद्वारा तपाईमाथि निगरानी राख्न सक्ने छैन। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।